पर्छ परिवारमा दुखमन छ भने झगडा पनि गर्नु पर्छ उहाँ जुन तपाईहरुसँग कुरा गर्दा म एउटा फर्मल भाषण दिने मान्छे एउटा नेता भएर म भाषण दिदिन तर तपाईहरुको एउटा परिवारको सदस्य हो मेरो साथी हो अध्यक्ष पनि हो मेरो अध्यक्ष हो साथी पनि हो हामी सँगै भएको धेर भयो हामी पार्टी पोलिटिक्समा थिएनौ आप्पा सुभाष घिसिङलाई तल सिलगढीबाट उकालो आउँदाखेरि त्यहाँ हमला हुँदाखेरि मेरो दोकान थियो कर्सियङमा मैले खबर पाएँ उहाँलाई यस्तो हमला भयो भनेर मैले मोटर बाइकमा गएर अध्यक्ष मोहनलाई उसलाई थाहा पनि थिएन हामी गाडीमा गयौँ 40 मिनटमा पुग्यौँ खुनी खुन थियो त्यो गाडीमा मेरो साथी रुनु थाल्यो मैले प्रार्थना गरेँ अनि भने त्यसलाई भावना के हुँदैन बाँच्छ किनभने मलाई एउटा प्रार्थना गर्दाखेरि एउटा आवाज जस्तो आयो तिमीहरूको लागि म उहाँलाई बचाइदिन्छु भनेर म बुझ्नु सकेको छुइनँ यत्रो साल भयो तर आजसम्म दुई भाइ सँगै छ मन दुख्यो जब एमएलएको सिटको लागि होइन एमएलएको सिटको लागि हामीले गरेको होइन यो गाउँ गाउँमा जाँदाखेरि हामीले सेवा गर्दाखेरि 1-2 के नहेरेर हामीले भोलिको दिन एमएलए इलेक्सनमा जित्छौँ भनेर कि सिट पाउँछौँ भनेर भएन होइन के गर्नु जनताले माया निकाल्नु थाल्यो तपाईँले हामीलाई यो माया दियो हामी कसरी पर्खौँ भनेर घरमा फोनमा उठ्नै पर्छ निरज भाइले मेरो भाइ हो यो परिवार हो म भन्नु पनि पर्छ राम्रो काम हाम्रो यहाँ गरिदिएको भए म सँगसँगै उसलाई मैले खुट्नु तर हामीले यति खटेर यो पार्टीलाई यस्तो स्तरमा लाउँदाखेरि सबले भन्थ्यो तपाईँ उठ्नुपर्छ जिम्मालाई हामी रिसाएको होइन तर ग्राउन्ड लेभलमा यस्तो छ भन्ने एउटा उद्यो गर्दाखेरि मैले लास्टमा घमण्डी भयो क्या म घमण्डी देखेँ गर्दिनँ मलाई इन्ट्रेस्ट छैन घमण्डी देख्दाखेरि मैले के भने भन्दाखेरि पार्टीले निर्णय भयो भने म उम्मेदवार उठ्छु भने मैले कदर गरेर किन इच्छा छ मलाई एमएलएको त्यो 60 लाख र कुनै के आम्मामा पाँच टर्मको पैसा खतम गरिसकेँ मैले मलाई पैसाको लोभ छैन अन्त भुवनसँग म बातमा फोनमा बात गर्दै थिएँ मैले सुने तिनवटा सिट माग्दैछ यिनीहरूले भाइ 3 सिट माग्यो भने चाहिँ तँ छोडिकन आइज बुढोभन्दा हामी बसेर कुरा गरौँ छोडिकन आइज जे सुके गोर्खाल्यान्ड नै दिन्छु भने छोडिकन आइज मैले भने 3 सिट बिजेपीलाई दिनु उहाँको बाध्य भयो मुद्दा हेरेर मलाई खुसी लागेन किन खुसी लागेन एउटा मैले एमएलए हुनु पाएर होइन हामी कमजोर उम्मेदवारसँग गयो भने भोलिको दिन जो यो 14 साल मैले भोगेको छु तपाईँहरू सबैले भोगेको छ
एक्काइस सालको राजमा म कहिले पनि थिएन तर मोहनको घर घेर मोहनको घर भत्काउँदाखेरि त्यति बेला मैले साथ दिँदाखेरि छ साल म दार्जिलिङ बाहिर बस्नु पर्यो मेरो नानीहरू हुर्केको पनि मैले देख्नु पाएन म जिएलएफमा थिएन पनि अनि फेरि हामी यत्रो बलियो भएर भोलिको दिन हाम्रो उम्मेदवारले जितेन भनी त्यही व्यक्तिहरूले जसले 14 साल मेरो परिवार जिएनएफ परिवार अनि स्वयं मेरो परिवारलाई अतिक्रमण गरे भने मैले मोहनलाई फोन गरेँ भने साथी तँ सिलगढी बस्छस् म त दार्जिलिङ बस्छु म त यो हुनु दिनु सक्दिनँ म सक्दिनँ भने मैले म रिसाएँ तपाईँहरूको अध्यक्ष हो मेरो पनि अध्यक्ष तर यो सुन्नुहोस् मैले उहाँलाई होचाएर भनेको होइन किन मेरो साथी हो यसले मेरो लागि के गरेको छ मैले यसको लागि के गरेको छु मेरो साथी हो म भन्नु मेरो अधिकार छ मलाई मेरो मन दुखेको छ भने मैले भन्नु अधिकार छ मैले यही प्राङ्गणमा आएर मैले अस्तिको दिन भने म यो हुनु दिँदिनँ म हुनै दिँदिनँ गल्ती भनेको छ भने गल्ती भन्नुपर्छ भनेर म झन्डा जिएनएलएफ झन्डामै म उठ्छु अनि अध्यक्षले मलाई यो झन्डामा उठ्नु दियो भने म यो झन्डामै उठ्छु यो झन्डामा उठ्नु पाउँदैनस् भन्यो भने ठिकै छ म निर्दलले उठ्छु भनेर मैले एउटा मैले यहाँ गरेको थिएँ अन्त मेरो यहाँको परिवारहरूले पुरानो गाइस दाजु मेरो सुरज कटवाल साथी आएर के भन्यो यो ठिकै हो हामी तपाईँको साथ छ तर दुई भाइ चाहिँ सँगै हुनुपर्छ भनेर यहाँ रुयो कतिजना यहाँ दिदी बहिनीहरू रुयो अनि मैले भने ठिकै छ मैले फोन मार्फत कुरा गरिसकेको छु म साथीलाई भेट्नु जान्छु मनाउनु खोज्छु भनेर म गएको साथीले सबै भन्यो यो जे तपाईँहरूलाई भनेको थियो इम्पोर्टेन्ट हो मलाई तपाईँलाई हामीलाई यो मुद्दा के को हामीलाई थाहा हुँदैन उहाँलाई थाहा हुन्छ किनभने हामीले काम पनि त बाँडिरहेका छौँ यो जातिको मुद्दा तपाईँले गर्ने यो क्षेत्रीय मुद्दा यहाँको इस्युहरू पानीकोदेखि लिएर बिमारीकोदेखि यो म गर्छु भनेर हामीले काम छुट्याएको थियो नि त सो उहाँलाई के इम्पोर्टेन्ट लाग्छ मलाई नलाग्ला सो उहाँले मलाई भन्दै गयो 12 बजी हामी मिटिङ भयो 12 बजी उहाँको ससुरालाई बिमारी भएर कहाँ पुर्याउनु भएको थियो अन्त फर्केर 12 बज्दाखेरि हामी 3 बजी 4 बजीसम्म हामी बात गऱ्यौँ रुयौँ एकअर्कालाई मुख पनि छाड्यौँ घर हो परिवार हो पाउँछ लास्टमा म मलाई टाइम दे म त यत्रो मान्छेको मैले आशा जगाइरहेको छु म यो गरेन भने मलाई पछि लान्छाना लाउँछ मेरो नाममा दाग हुन्छ मान्छेहरूले अहिले नै कुरा गर्दैछ त्यहाँ के को सेटिङ भयो भनेर मलाई इच्छा लाग्दैन मलाई थाहा छ तैँले तेरो बाबाको नाम हरियो झन्डाको नाम त्यो होम मिनिस्टरको अगाडि तैँले कहिले पनि बिग्रियो मलाई थाहा तर मान्छेले कुरा त गर्दैछ मान्छेले कुरा गर्दैछ अब म पनि चुबलाएर तोसँग बस्यो भने मलाई पनि त्यो दाग लाग्छ भनेर मैले भने मलाई डर लागेको थियो घर गएँ 2-3 जना साथीहरू मलाई माया गरेर मसँग बस्ने भाइहरू प्रतिम लप्चु पेसोको या शनि भाइहरू सबैजना रितेश उहाँहरू मसँग 5 बजीसम्म बस्यो मिटिङ नतुलिन्जेलसम्म उहाँ छोड्नु मानेन मलाई सजिलो थियो घरमा आएर मैले निर्णय गरेँ होइन म त उठ्छु म उठ्छै उठ्छु म उठ्छै उठ्छु भनेर मैले सोचेँ किनभने यो 14 साल जसले चाहिँ हाम्रो परिवारलाई दग्दी दियो यिनीहरूलाई चाहिँ म रोक्नै पर्छ भन्ने मैले तय गरेँ मैले त्यो तय गरेर म सुत्नु गएँ
सुतेर उठ्दाखेरि मेरो श्रीमती नम्रता मेरो वाइफ हो मेरो सरसला उहाँसँग हुन्छ सरसला गर्दाखेरि मलाई के याद आयो भन्दा पक्का जित्छु पार्टीले माया गरिरहेछ कार्डहरूले पनि माया गरिरहेछ साइलेन्ट मेजोरिटीले पनि माया गरिरहेको छ म जित्छु भनेर म कन्फर्म भयो अनि मैले कल्पना गरे जितेको दिन खुसीको तमासा गरिरहेको पछि हेर्दाखेरि मेरो साथी चाहिँ लक्षालीकै भइरहेको योजीले परिवार लक्षालीकै भएको प्रति माफ गर मैले त्यो निर्णय चाहिँ लानु सकेन म कमजोर भए होला तर मैले त्यो साथी त्यो पार्टी त्यो कार्डर त्यो गैस दाजु जस्तो त्यो किशोर दाजु जस्तो उहाँ ज्यान दिइसकेको छ 40 वर्ष 50 वर्ष यो झन्डामा माया गरेर बस्ने मैले कसरी चाहिँ उनीहरूलाई लथालिङ्गे बनाउनु म जिते अरे भए म एकजना जिते मेरो साथी साथीभन्दा ठुलो मेरो जिएनले परिवार लथालिङ्गे मैले सुन्नु पाएँ कतिजना मसँग रिसायो मैले यो निर्णय भन्दा सिलगढीमै मेरो सानैदेखि सँगै साथी हुने पनि मलाई छोडेर गयो तपाईँ सेल्फिस तपाईँले आफ्नो मात्रै सोच्दो रहेछ यहाँ जनताले मागिरहेको छ तपाईँले आफ्नो मात्रै सोच्दो रहेछ छोडेर गयो अरविन्द बाटोमा सुने यो निर्णय सुन्यो भने सोनीहरू पनि 40 गाडी निस्किन्छ अरे होइन तर मैले निर्णय लगेँ यो एमएलए भएर मलाई कलकत्तामा हुनु मन छैन तिम्रो घर तिम्रो आँगन तिम्रो सेवा गर्नु मलाई इच्छा छ अनि म यो भोलिदेखि नै गर्छु भोलिदेखि नै गर्छु म भोलिदेखि नै गर्छु म मोहन म मोहन मेरो साथीको म यो जिएनले परिवारको म साथ छोड्दिनँ बुढा मलाई यो एमएलएको सिट मलाई म त्याग दिन्छु यो के पनि छैन यति नै भन्दै म सरी म कमजोर देखेँ मैले तपाईँहरूलाई भने म लिडर होइन होइन म लिडर होइन म ठुलो नेता होइन तर म यो परिवार जिएनएफको परिवारको एक एउटा सदस्य मात्रै हो भाइ हो दाजु हो म रोएँ तपाईँहरूको अगाडि लथालिङ्गे भए तर मेरो मनको कुरा मैले तपाईँहरूसँग जोडेको किन तपाईँहरू मेरो परिवार यति नै भन्दै धन्यवाद।